सत्य समाचार निष्पक्ष समाचार समाज बदल्ने हाम्रो अभियान नमस्कार यो हो टाइम समाचार म चाँदनी सुरु गरौँ धनुषा क्षेत्र नम्बर एक प्रसङ्गबाट धनुषा क्षेत्र नम्बर एकमा पुरानै अनुहारबीच चुनावी प्रतिस्पर्धा हुने सम्भावना बढेको छ सत्ता गठबन्धन नेकपा माओवादी केन्द्रबाट मार्तिका प्रसाद यादव उम्मेद्वार छन् विपक्षी गठबन्धन घटक जनता समाजवादी पार्टी जसपाबाट दीपक कार्की उम्मेदवारी बढेको छ जनमत पार्टीबाट किशोरी शाह कमल उम्मेदवार छन् मार्तिका यसै क्षेत्रका निवर्तमान प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा सदस्य हुन् किशोरी पनि सोही क्षेत्रको प्रदेश सभा कबाट प्रत्यक्ष निर्वाचित निवर्तमान प्रदेश सभा सांसद हुन् जसपाको सांसद हुन् जसपाको भागमा संघ र प्रदेश दुवै परेपछि उनी एमाले परित्याग गरी जनमत पार्टीबाट उम्मेदवार बनेका छन् दीपक यसअघि 2074 चुनावमा पनि प्रतिनिधि सभामा प्रतिस्पर्धी थिए तत्कालीन संघीय समाजवादी फोरम नेपाल र राष्ट्रिय जनता पार्टी नेपाल राजपा पार्टीको मधेसी गठबन्धनबाट उम्मेदवार रहेका दीपकलाई 9132 फराकिलो मतान्तरले पराजित गर्दै वाम गठबन्धनका उम्मेदवार मार्तिका विजयी भएका थिए माओवादी केन्द्रबाट मार्तिकाले 26,418 मत प्राप्त गरेका थिए भने उनका निकटतम प्रतिद्वन्दी फोरमका दीपकले 17,296 मत प्राप्त गरेका थिए मार्तिका 2064 पहिलो संविधान सभामा विजयी भएका थिए यसपटक रोचक त के छ भने यी दुवै पुराना प्रतिस्पर्धीको टसल फेरि फरक गठबन्धनबाट परेको छ उति बेला वाम गठबन्धन हुँदा मार्तिकालाई एमालेको साथ थियो भने अहिले एमालेको साथ दीपकलाई छ उति बेला तत्कालीन राजपा वर्तमानको लोसपाको साथ दीपकलाई थियो भने अहिले मार्तिकालाई छ एमाले र जसपाको गठबन्धन छ भने लोसपा सत्ता गठबन्धनसँग छ यति बेला यस क्षेत्रमा काङ्ग्रेस र लोसपाको साथले मार्तिका बलियो उम्मेदवारको रूपमा देखिन्छन् गत स्थानीय निर्वाचनमा दलहरूका वडाध्यक्ष उम्मेदवारहरूले पाएको मतको आधारमा यो भन्न सकिन्छ पाँच वर्षमा मार्तिकाले यो क्षेत्रमा चाहे जस्तो काम नगरेको भन्दै विपक्षीले त्यसलाई ठुलो अस्त्रको रूपमा प्रयोग गरिरहेका छन् दीपक यादव र किशोरी पनि जनमत बिजेका प्रभावशाली नेताको रूपमा चिनिन्छन् जनमत पार्टीबाट किशोरी उम्मेदवार भएपछि त्रिपक्षीय प्रतिस्पर्धा हुने सम्भावना हुने विश्लेषण भइरहेको छ धनुषा निर्वाचन क्षेत्र नम्बर चारबाट प्रतिनिधि सभा सदस्यका स्वतन्त्र उम्मेदवार चर्चित हास्य कलाकार कृष्ण कुमार महतोले चुनाव चिन्ह कैची रोजेका छन् उनले देशमा व्याप्त भ्रष्टाचार अपराध र विकृति विसङ्गतिको जालो काट्न चुनाव चिन्ह कैची रोजेको बताए वर्तमान अवस्थामा समाजको भलो गर्ने नाउँमा राजनैतिक दलका नेताहरूले सर्वसाधारण जनताको मत प्राप्त गरेर भ्रष्टाचार र अपराधमा चुर्लोम डुबेको छ त्यसको जालो काट्न कैची चुनाव चिन्ह रोजेको हुँ उम्मेदवार कृष्णले भने उनले अब यो समाजको सोझा सिधा जनतालाई ठग्न बाटो जोगाउन वास्तविक विकासको मूलधारमा रहेर काम गर्ने बताए ठग फटाहरूलाई तह लगाउन तथा समाज सुधारका काम गर्न आफूले स्वतन्त्र उम्मेदवारी दिएको कृष्णको भनाइ छ प्रहरीले रौतहटबाट एकजनालाई 9,00,000 भन्दा बढी अवैध रुपियाँ सहित पक्राउ गरेको छ पक्राउ पर्नेमा भारतको बिहार सीतामढी जिल्ला बैरगनिया 6 36 वर्षीय राज कुमार भगत रहेका छन् भगतको साथबाट 9,64,000 नेपाली रुपियाँ बरामद भएको रौतहट प्रहरी प्रवक्ता प्रहरी नायब उपृक्षक सुनिल मल्लले बताए बुधबार दिउँसो जिल्ला प्रहरीबाट खटिएको प्रहरी गस्ती टोलीले गौर एक ट्रान्समिटर चोकमा विभिन्न सवारी साधन तथा पैदल यात्रुहरूलाई चेक जाँच गर्ने क्रममा भारतबाट नेपालतर्फ आउँदै गरेको मोटरसाइकल चेक जाँच गर्दा स्रोतमा खुलेको उक्त रुपियाँ फेला परेको प्रवक्ता मल्लले जानकारी दिए बरामद रुपैयाँ र मोटरसाइकल सहित राजकुमार भगतलाई आवश्यक कारवाहीको लागि गैरभन्सार कार्यालयमा बुझाएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ सप्तरीमा सशस्त्र प्रहरीका असहायको हत्या आरोपमा सहकर्मी नै पक्राउ परेका छन् सप्तरीको छिनमस्ता गाउँपालिका गोविन्दपुर स्थित सशस्त्र प्रहरी बलका असही सत्यनारायण यादवको हत्यामा
सहकर्मीकै संलग्नताको आशंकामा एक प्रहरी जवानलाई 70 प्रहरीले नियन्त्रणमा लिएको छ। यस्तै सशस्त्र प्रहरी बलले बुधबार राजविराजस्थित सशस्त्र प्रहरी गन नम्बर 6 का गणपति सशस्त्र प्रहरी उपरीक्षक प्रदीप खटकालाई मुख्यालय तानेको छ। गत असोज 20 गते बिहान सशस्त्र प्रहरी बल गन नम्बर 6 हेड क्वार्टर राजविराजमा तरबन्दी भई बोर्डर आउटपोस्ट बीओपी चिनमस्तामा कार्यरत सशस्त्र प्रहरी सहायक निरीक्षक सत्यनारायण यादव सीमावर्ती बिहार राज्यको मधुबनी जिल्ला अन्तर्गत जिरोगा पुण्डस्थित घोड द खोलामा मृत फेला परेका हुन्। घटनाको अनुसन्धानका लागि प्रदेशबाट पनि नेपाल प्रहरीको अनुसन्धान टोली सप्तरी गएको छ। प्रहरी स्रोतका अनुसार उनको हत्यामा सशस्त्र प्रहरी जवान होम बहादुर खत्री प्रत्यक्ष रूपमा संलग्न रहेको प्रमाणहरू फेला परेका छन्। जवान खत्री अहिले प्रहरी नियन्त्रणमा छन्। यद्यपि प्रहरीले यस प्रकरणबारे आधिकारिक रूपमा केही जानकारी दिएको छैन। आरोपी सशस्त्र प्रहरी जवान खत्रीको दरबन्दी अन्यन्त्रै रहे पनि माथिल्लो तहको अधिकारीको निर्देशनमा छिनमस्ता नाका कार्यरत थिए। सशस्त्र प्रहरी स्रोतका अनुसार जवान खत्री सहायक हवलदारबाट खटुवा भएर जवान भएका व्यक्ति हुन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता डाक्टर भीम रावलले केपी शर्मा ओली प्रधानमन्त्री हुँदा आधा समय सरकारी निवास बालुवाटार र आधा समय अस्पतालमै बितेको बताएका छन्। बिहीबार काठमाडौँ पत्रकार सम्मेलनको आयोजना गर्दै डाक्टर रावलले अध्यक्ष ओली झण्डै 2/3 को प्रधानमन्त्री भएका बेला आधाभन्दा बढी समय सरकारी निवास बलुवाटार र अस्पतालमा बिताएको टिप्पणी गरेका हुन्। नेकपा एमालेका नेता भीम रावलले आउँदो चुनावमा आफूले एमालेका उम्मेदवारलाई जिताउनका लागि कसैलाई पनि आग्रह नगर्ने र मत नमाग्ने घोषणा गर्नुभएको छ। एमाले पार्टी बनाउन रगत पसिना बगाएका भन्दा पनि हिजोको प्रतिगमी र पार्टीभित्र चाकरी गर्नेहरू उम्मेदवार बनेको भन्दै एमालेका उम्मेदवारका नाममा मत माग्न नसक्ने बताउनुभयो। उहाँले देशभक्त तथा देशका सार्वभौमता सत्ताको माया गर्ने उम्मेदवारलाई विजयी गराउन मात्रै आफ्नो आग्रह रहने बताउनुभयो। उहाँले आफूले पार्टी नछाड्ने र पार्टीभित्रै बसेर निरन्तर सङ्घर्ष गरिरहने पनि प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपालको कानुन पार्टीका नीति र सिद्धान्त विपरीत उम्मेदवार उछाएको छ। हिजोको प्रतिगामीले समेत टिकट पाएका छन्। होली वाइनदेखि संविधान च्यात्ने चलाउनेहरू सम्म एमालेका उम्मेदवार बनेका छन्। उनीहरूका लागि मत माग्न मेरो नैतिकताले दिँदैन। देशभक्त स्वाधीनताको पक्षमा रहेका र मार्क्सवादीप्रति समर्पित उम्मेदवारलाई जिताउनुहोस् मात्रै भन्न सक्छु, रावलले भन्नुभयो। कार्यक्रममा बोल्दै नेता रावलले पार्टीले षड्यन्त्रपूर्वक आफूलाई उम्मेदवार नबनाएको आरोप लगाउनुभयो। देश र जनताको हितका लागि आवाज उठाउने व्यक्तिलाई टिकट नदिएको प्रति आक्रोश व्यक्त गर्नुभयो। बलात्कारको आरोप लागि प्रहरी हिरासतमा रहेका क्रिकेटर सन्दीप लामिछानेलाई थप 5 दिन थुनामा राख्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। 20 असोजमा पक्राउ परेका लामिछानेलाई प्रहरीले 24 गते अदालतमा उपस्थिति गराएको थियो। अदालतले सुरुमा 7 दिन थुनामा राख्न अनुमति दिएको थियो। अदालतमा सन्दीपलाई अनुसन्धान चलिरहेको भन्दै प्रहरीले बिहिबार पुनः 7 दिन थुनामा राख्न अनुमति मागेको थियो। हामीले बयान दिने क्रम आधा सकिसकेको अवस्थामा 7 दिन धेरै हुन्छ, 3 दिन मात्र दिनुपर्छ भन्यो। सन्दीपका वकिल सरोज कृष्ण घिमिरे भने श्रीमान सूर्यबहादुर थापाको बेन्चले 5 दिन म्याद थप्प गरेको छ। यो अवधिमा बयान सकेर कार्तिक 1 गते मुद्दा दर्ता होस् भन्ने चाहेको घिमिरेले बताएका छन्। आर्थिक समाचार। संघीय सरकारको कुल खर्च 95 अर्ब 43 अर्ब रुपैयाँ पुग्ने प्रक्षेपण गरिएको छ। राष्ट्रिय योजना आयोगले गरेको एक अध्ययन अनुसार संघीय सरकारको कुल खर्च आर्थिक वर्ष 2021-2022 95 अर्ब 43 अर्ब रुपैयाँ हुने देखिन्छ। यस्तै संघीय सरकारको कुल खर्च आर्थिक वर्ष 2083-84 21 खर्ब 42 अर्ब रुपैयाँ, आर्थिक वर्ष 2078-87 88 29 खर्ब 44 रुपैयाँ,
आर्थिक वर्ष 2093-94 52 अर्ब 18 अर्ब रुपैयाँ हुने प्रक्षेपण आयोगको रहेको छ। यसरी आगामी आर्थिक वर्षहरूमा सरकारको कुल खर्चमा हजारौँ गुणा वृद्धि हुने देखिन्छ, जसमा चालू खर्च आर्थिक वर्ष 2083-84 15 खर्ब 56 अर्ब रुपैयाँ, आर्थिक वर्ष 2087-88 20 खर्ब 53 अर्ब रुपैयाँ, 2093-94 36 खर्ब 74 अर्ब रुपैयाँ र आर्थिक वर्ष 2021-22 65 खर्ब 22 अर्ब रुपैयाँ पुग्ने देखिएको छ। त्यस्तै पुँजीगत तर्फ आर्थिक वर्ष 2083-84 4 खर्ब 9 अर्ब रुपैयाँ, आर्थिक वर्ष 2087-88 6 खर्ब 16 अर्ब रुपैयाँ, आर्थिक वर्ष 2093-94 11 खर्ब 36 अर्ब रुपैयाँ र आर्थिक वर्ष 2021-22 23 खर्ब 29 अर्ब रुपैयाँ हुने देखिन्छ। र वित्तीय व्यवस्थापनतर्फ आर्थिक वर्ष 2083-84 1 खर्ब 77 अर्ब रुपैयाँ, आर्थिक वर्ष 2087-88 2 खर्ब 75 अर्ब रुपैयाँ, आर्थिक वर्ष 2093-94 4 खर्ब 8 अर्ब रुपैयाँ र आर्थिक वर्ष 2021-22 6 खर्ब 92 अर्ब रुपैयाँ हुने देखिन्छ। आयोगको सरकारी कोषको संरचना अवस्था र प्रवृत्ति अध्ययन प्रतिवेदन 2079 अनुरूप सिमुलेसन मार्फत आएका तथ्याङ्कहरूको औसतका आधारमा राजस्व तथा खर्च प्रक्षेपण गरेको हो। प्रक्षेपणले राजस्व आर्थिक वर्ष 2083-84 16 खर्ब 8 अर्ब रुपैयाँ, आर्थिक वर्ष 2087-88 22 खर्ब 69 अर्ब रुपैयाँ, आर्थिक वर्ष 2093-94 39 खर्ब 64 अर्ब रुपैयाँ र आर्थिक वर्ष 2021-71 खर्ब 26 अर्ब रुपैयाँ पुग्ने देखिएको छ। यता विक्रम सम्म 2072 संहिता लागू भए पश्चात प्रशासनिक खर्चमा आएको वृद्धिका कारण चालू खर्चमा ठूलो उछाल आएको छ। 2-3 वर्षकै अवधिमा चालू खर्च दोब्बरभन्दा बढी भयो भने त्यही परिमाणमा राज्यको आमदानीको वृद्धि हुने सकेन। अहिलेको अवस्थामा राज्यको आमदानीले चालू खर्च मात्र धान्छन्। आउने दिनमा हाम्रो चालू खर्च र विकास खर्च धान्न आमदानीको स्रोतहरूको विद्यमान संरचनामा आमूल परिवर्तन अपरिहार्य छ। यस परिक्षेपणमा सार्वजनिक स्रोत व्यवस्थापन मार्फत समृद्धि नेपाल निर्माणको महाअभियोगमा सहयोग गर्न यस विषयमा विभिन्न सरकारवाला तहहरूबाट बहुक्षेत्रीय ढङ्गले अध्ययन समीक्षा र मूल्याङ्कन गर्ने परिपाटी संस्थागत गर्नुपर्ने देखिन्छ। अन्तर्राष्ट्रिय समाचार। नेटो नेतृत्वको गठबन्धनले युक्रेनलाई परिष्कृत हवाई प्रतिरक्षा अस्त्रहरू उपलब्ध गराउने घोषणा गरेको छ। रुसले युक्रेनमा मिसाइल नै हमला गरेपछि बेलायत, क्यानाडा, फ्रान्स र नेदरल्यान्ड मिसाइल र रेडरहरू सहितका अस्त्र युक्रेनलाई दिने प्रतिबद्धता जनाएका बीबीसीले जनाएको छ। फ्रान्सका राष्ट्रपति इम्यानुएल म्याक्रोले युक्रेनलाई हवाई प्रतिरक्षा प्रणाली उपलब्ध गराउने बताउनुभयो। अमेरिकाले यसअघि नै त्यस्तो वाचा गरेको थियो। ब्रुसेल्समा पश्चिमा सैन्य गठबन्धन नेटोको मुख्यालयमा युक्रेनलाई सघाउने 50 देशका नेताहरू जुटिरहँदा पछिल्लो प्रतिबद्धता गरिएको छ। कियेभले यो सम्मेलनलाई ऐतिहासिक बताएको छ। कियेभका अनुसार गएको सोमबार भएको मिसाइल हमलामा कम्तीमा 19 जना मानिसको ज्यान गएको थियो। युक्रेनले उत्तर एटलान्टिक सैन्य संगठन नेटोको सदस्यता लिने तयारी गरेपछि रुसले गएको फरवरी 24 युक्रेनमाथि आक्रमण सुरु गरेको थियो। गएको हप्ता राजधानी मस्कोमा भएको भव्य समारोहमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले लुहान्स्क, डोनेस्क, जापोरिजिया र खेल अर्सन क्षेत्र रुसमा गाभिएको घोषणा गर्नुभएको थियो। रुसले 4 भूभाग कब्जा गरेका घोषणापछि विकसित घटनाक्रमकै बेला सोमबारदेखि मिसाइल आक्रमण भएका छन्। रुस युक्रेन युद्धका कारण एसियाली क्षेत्रको अर्थतन्त्रमा व्यापक असर परेको छ। व्यापार र वित्तीय बजारको अनिश्चितता
र मुद्रास्फीतिको सन्दर्भमा व्यापक रूपमा असर गरेको अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले जनाएको छ। एसियाको रुससँग त्यति धेरै बलियो व्यापार सम्बन्धी छैन, तर युरोपसँग एसियाली बजारमा सम्बन्ध निकट छ। युरोपको समग्र बजारमा युक्रेन युद्धको प्रभाव देखिएको यसले एसियाली देशको बाह्य भागमा असर गरेको आईएमएफको एसिया तथा प्रशान्त विभागका निर्देशक कृष्ण श्रीनिवासनले बताउनुभयो। युद्धपछि खाद्यान्न तथा सामग्रीको मूल्यमा उच्च वृद्धि भएको उहाँको भनाइ छ। रुसले गएको फरवरी 24 युक्रेनमा आक्रमण सुरु गरेको हो। युद्धको सुरुदेखि नै इन्धन तथा खाने तेलमा भारी वृद्धि भएको थियो। यसैबीच भारतको आर्थिक वृद्धि दर सन् 2022 6.8% झार्ने अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले प्रक्षेपण गरेको छ। यो गएको जुलाईको पूर्वानुमान भन्दा 0.6% बिन्दुले तल झरेको छ। भेनेजुएलामा बाढी र पहिरोले जनजीवन अस्तव्यस्त बनाएको छ। स्थानीय सञ्चार माध्यमका अनुसार हालसम्म 43 जनाको मृत्यु भएको छ भने 50 बढी बेपत्ता भएका छन्। भेनेजुएलाको उत्तरी आगु प्रान्तमा केही दिनदेखिको अविरल वर्षापछि आइतबार बाढी आएको र पहिरो खसेको थियो। भेनेजुएला सरकारले प्रभावित क्षेत्रमा 300 टन खाद्यान्न र पानी वितरण गरेको सरकारी अधिकारीहरूले जानकारी दिएका छन्। 3,000 भन्दा बढी सदस्यहरू, पुलिस र दमकल विभागहरू, नागरिक सुरक्षा एजेन्सी र बोलिभेरियन राष्ट्रिय सशस्त्र प्रहरू उद्धार प्रयासहरूमा मद्दत गर्न खटाएको छ। हाल बेपत्ता भएका व्यक्तिको खोजी जारी राखिएको छ। सङ्कट क्षेत्रमा नागरिकलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। नवीकरणीय ऊर्जामा विश्वव्यापी लगानी 3 गुणा बढाउनु पर्नेमा संयुक्त राष्ट्र संघले जोड दिएको छ। विश्वलाई शून्य उत्सर्जनको दिशामा अघि बढाउन सन् 2050 नवीकरणीय ऊर्जामा विश्वव्यापी लगानी 3 गुणा बढाउनु पर्ने विश्व मौसम विज्ञान संगठन डब्ल्युएचओले सार्वजनिक गरेको पछिल्लो प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनमा स्वच्छ ऊर्जा स्रोतबाट आउने विद्युतको आपूर्ति आउँदो 8 वर्षभित्र दोब्बर बनाउनु पर्ने, नभए विश्वव्यापी ऊर्जा सुरक्षामा खलल पर्न सक्ने ठानिएको छ। डब्लुएमओका महासचिव पेटेरी तालसले सौर्य, वायु र जलविद्युतीय जस्ता ऊर्जा उत्पादनका स्वच्छ रूपमा प्रवेश गर्नु र ऊर्जा दस्तामा सुधार गर्नु निकै महत्त्वपूर्ण रहेको बताउनु भएको छ। मुख्य गरी अफ्रिकामा आधुनिक ऊर्जामा पहुँच पुर्याउन वार्षिक 25 अर्ब अमेरिकी डलर लगानी आवश्यक रहेको प्रतिवेदनमा उल्लेख छ। यसले अहिलेको विश्वव्यापी ऊर्जा लगानीको झन्डै 1% प्रतिनिधित्व गर्छ। खेलकुद संसार म्याग्दीको सदरमुकाम बेनीमा आजदेखि नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता सुरु हुँदैछ। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत म्याग्दीमा राष्ट्रिय महिला भलिबल र ताइक्वान्डो प्रतियोगिता सञ्चालन गर्न लागेको हो। म्याग्दी सदरमुकाम बेनी बजारमा रहेको खुला मञ्चमा भलिबल र कालीपुलको बहुद्देश्य कर्वड हलमा ताइक्वान्डो प्रतियोगिता हुने जिल्ला खेलकुद विकास समिति म्याग्दीले जनाएको छ। आजदेखि कार्तिक 2 गतेसम्म हुने महिला भलिबल र ताइक्वान्डो प्रतियोगितामा देशैभरबाट 600 जनाभन्दा बढी खेलाडी तथा अफिसियलहरू म्याग्दी पुग्नेछन्। महिला भलिबल 7 प्रदेश र विभागीय टिम सहित 10 र ताइक्वान्डो प्रतियोगितामा 7 प्रदेश विभागीय तथा एनआरएन सहित कुल 11 वटा टिमले सहभागिता जनाउनेछन्। हस् अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम टेलिभिजन। नमस्कार।